नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। अध्यादेश फिर्ता लिने सहमतिपछि पनि प्रधानमन्त्रीद्वारा संवैधानिक परिषदको बैठकको प्रयास, दाहालसँग छलफलपछि भने स्थगित। प्रधानमन्त्री ओलीका कदम एकपछि अर्को गरी असफल, राजनीतिक वैधता र नैतिकताको प्रश्न। $50,000 टन युरिया मल ल्याउन नेपाल र बङ्गलादेश बीच सरकारी तहमै सम्झौता, मल आउन 2 महिना लाग्ने। राष्ट्र ब्याङ्कको नीतिले बचतकर्ता मारमा, मुद्दतीमा ब्याज घट्यो, साधारण बचतको बढेन। र 24 वर्ष अघि श्रीलङ्कालाई विश्वकप जिताएका डेभ वाटमोर अब नेपाल क्रिकेट टोलीका मुख्य प्रशिक्षक, पूर्व कप्तान विनोद दासलाई म्यानेजरको जिम्मेवारी। मन्त्री परिषदको बैठक केही बेर अघि सकिएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकमा संवैधानिक परिषद सम्बन्धी अध्यादेश फिर्ता लिने प्रस्ताव नै पेश नभएको मन्त्रीहरूले बताएका छन्। सत्तारूढ नेकपाको बुधबार बसेको बैठकमा प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीले अध्यादेश फिर्ता लिन सहमति जनाएका थिए। प्रधानमन्त्री एवं सत्तारूढ दल नेकपाका अध्यक्ष केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल बीचको भेटपछि आज साँझ बोलाइएको संवैधानिक परिषदको बैठक स्थगित भएको छ। हिजो संवैधानिक परिषद सम्बन्धी अध्यादेश फिर्ता लिन सहमत भएका प्रधानमन्त्री ओलीले फेरि आज साँझ एकाएक परिषद बैठक बोलाएपछि दाहाल बालुवाटार पुगेका थिए। ओली र दाहाल बीचको छलफलपछि बैठक स्थगित गरिएको दाहालको सचिवालयले जनाएको छ। बुधबार मात्र दुई अध्यक्ष बीचको सहमति अनुसार अध्यादेश फिर्ता लिने र संसदको विशेष अधिवेशनको माग राख्दै दाहाल पक्षले राष्ट्रपति समक्ष दिएको समावेदन फिर्ता लिने नेकपा स्थायी समितिले निर्णय गरेको थियो। अध्यादेश फिर्ता नभए बोलाइएको परिषदको बैठकमा विपक्षी दलका नेता शेरबहादुर देउवाले सहभागिता जनाएका थिएनन्। बैठकमा बोलाइएपछि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा पनि दुविधामा परेका थिए। अध्यादेशलाई लिएर सर्वोच्चमा रिट दर्ता भइसकेकाले त्यही अध्यादेश अन्तर्गतकै बैठकमा सहभागी हुन प्रधान न्यायाधीशलाई अप्ठ्यारो थियो। सभामुख अग्नि सापकोटाको सचिवालयले भने बैठकको निम्तो नै नआएको कान्तिपुर समाचारलाई बताएको छ। केही समय यता प्रधानमन्त्री केपी शर्मा ओलीले चालेका एकपछि अर्को कदम असफल र आलोचनाग्रस्त हुँदै गएका छन्। संवैधानिक परिषद बैठक र अध्यादेश प्रकरणले त उनी राजनीतिक वैधता र नैतिकताका दृष्टिले पनि कमजोर साबित भएका छन्। देशको प्रमुख कार्यकारीको नाताले संविधानको कार्यान्वयन र स्वीकार्यता बढाउँदै जाने मामिलामा समेत उनको भूमिका विवादित बनेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले संवैधानिक परिषदमा गणपूरक संख्या पुर्याउन नसकेपछि अध्यादेश नै संशोधन गरी बैठक बसाल्न प्रयास गरे। तर त्यो अध्यादेशमा उनी 24 घण्टा पनि टिक्न सकेनन्। पार्टीभित्र र बाहिरबाट चर्को दबाव परेपछि भोलिपल्टै अर्थात् बुधबार नेकपा स्थायी समिति बैठकमा अध्यादेशबाट पछि हट्ने वचनबद्धता जनाउन बाध्य भए। बिहिबार अध्यादेश फिर्ता लिन डाकिएको मन्त्री परिषद बैठक बस्नु अघि अध्यादेश अन्तर्गत नै संवैधानिक परिषद बैठक बसाल्ने प्रयास गरे। त्यसमा पनि सफल हुन सकेनन्। उनले यो अध्यादेश गत वैशाख 8 मा पनि ल्याएका थिए, जुन त्यस बेला पनि फिर्ता लिनु परेको थियो। त्यतिखेर राजनीतिक दल फुटाउन सजिलो हुने अर्को अध्यादेश पनि उनले ल्याएका थिए र सँगै फिर्ता लिएका थिए। यसले के देखिन्छ भने प्रधानमन्त्री ओली जुन कदम चाल्दैछन् त्यसमा एकपछि अर्को गरी असफल हुँदैछन्। यसले उनको राजनीतिक वैधता र नैतिक धराताल पनि कमजोर हुँदै गएको देखाउँदैछ। एकपछि अर्को कानुन र संविधानको प्रावधानलाई उल्लङ्घन गर्ने, त्यसमाथि धज्जो उडाउने जुन काम गर्दै उहाँले आउनु भएको छ। अब यो हिसाबले हेर्दाखेरि मेरो विचारमा उहाँले संविधानले अवलम्बन गरेको व्यवस्थालाई ओन गरेको, त्यसलाई डिफेन्ड गरेको पनि देखिएन। अनि संविधानलाई, कानुनलाई ओन गरेको, डिफेन्ड गरेको पनि देखिएन। त्यसलाई हामी संविधानमाथिको एउटा अफेन्स पनि भन्छ, एन अफेन्स टु द कन्स्टिट्युसन। अब त्यो हिसाबले हेर्दाखेरि त राजनीतिक र नैतिक रूपमा मलाई लाग्छ उहाँको जिम्मेवारीमाथि पनि धेरै ठुलो सङ्कट आए जस्तो लाग्छ मलाई। उहाँले जुन काम गरिराख्नु भएको छ त्यो सक्षमतापूर्वक गरिएको काम होइन, कानुन र संविधानको प्रतिकूलको काम हो। त्यस हिसाबले भन्दा कानुनी रूपमा पनि अब एक प्रकारको असक्षमता उहाँमा उत्पन्न भएको म देख्छु। संसदमा 2/3 नजिकको समर्थन पाएका प्रधानमन्त्री ओलीले सुशासन, विकास, समृद्धि र जनजीविकाका सवालमा इमानदारीतापूर्वक
काम गर्न चाहेका भए उनलाई रोक्ने कोही थिएन, तर उनका गतिविधि एकपछि अर्को गरी विवादित हुँदै गए। त्यसैले पार्टीभित्र र बाहिरबाट असन्तोष बढाउँदै गयो। सीमित घेराबाट चल्ने, अरूलाई नगन्ने र पद्धतिलाई पनि नागेर जाने उनको कार्यशैली सबैतिरबाट आलोचित हुँदै गयो। यो असन्तुष्टिको आगो सल्किँदै उनकै पार्टीका 83 जना सांसदले हस्ताक्षर नै गरेर संसदको विशेष अधिवेशन माग राखी राष्ट्रपति समक्ष आवेदन दिन तम्सिने सम्मको अवस्था आयो। पार्टीभित्र चुलिएको यो अविश्वासले पनि उनको राजनीतिक वैधता गुमाउँदै गएको सङ्केत गर्छ। प्रधानमन्त्री केपी ओली राजनीतिक र नैतिक रूपमा पदमा रहने वैधता गुमाइसक्नु भएको छ। अब राजनीतिमा वैधता भनेको महत्त्वपूर्ण कुरा हुन्छ। अब यो प्राविधिक हिसाबमा हेर्दा संसदीय प्रक्रिया होला, त्यो आफ्नो ठाउँमा छ। आफू सत्तामा रहनको लागि, आफ्नो स्वार्थको लागि संविधानको मर्ममाथि जे पनि गर्न सक्नुहुँदो रहेछ भन्ने एकपटक होइन, पटक पटक देखियो। उहाँको कारणले राष्ट्रपतिको संस्था पनि विवादित देखियो। यी सबै कुराले हेर्दा मलाई लाग्छ उहाँको त्यो वैधताको हिसाबमा राजनीतिक नैतिक रूपमा प्रधानमन्त्री पदमा बसिरहने वैधता सकिएको छ। पार्टीभित्र किचलो बढ्दै गएपछि गत असारमा हतार संसदको बर्खे अधिवेशन अन्त्य गरेका ओलीले अहिले संसदको अधिवेशन बोलाउन छाडेर अध्यादेशकै बाटो रोज्नुले पनि उनी राजनीतिक र नैतिक रूपमा निकै कमजोर भइसकेको पुष्टि हुन्छ। अझ संविधानका आधारभूत संरचना नै खलबल्याएर संसद छल्दै अध्यादेशबाट शासन चलाउन खोज्नुले ओलीमाथि संविधानप्रतिको वफादारिता र राजनीतिक इमान्दारिताको प्रश्न पनि उठाउँछ। कान्तिपुर समाचारका लागि डिपी उपाध्याय, काठमाडौँ। नेकपा भित्रको आन्तरिक विवाद र संवैधानिक परिषद सम्बन्धी अध्यादेश प्रकरणमा राष्ट्रपति विद्यादेवी भण्डारी पनि मुछिएकी छन्। प्रधानमन्त्री केपी शर्मा ओली अल्पमतमा देखिँदा सहजीकरण गर्नेदेखि सरकारले एउटै काम पटक पटक गर्दा पनि बिना कुनै परामर्श सहयोग गरिरहेको भन्दै उनको आलोचना भएको छ। पार्टी वा पार्टीभित्रको पनि व्यक्ति विषयलाई सहयोग गर्ने गरी अगाडि बढ्दा राष्ट्रपति पदकै गरिमामाथि प्रश्न उठाउन थालिएको छ। संसद अधिवेशन बोलाउनु पर्ने समयमा र नेकपा स्थायी कमिटीको बैठक चलिरहेको बेला संवैधानिक परिषद सम्बन्धी अध्यादेश हठात ल्याएको भन्दै त्यसबारे छलफल गर्न नेकपाका नेता भीमराव र पम्फा भुसाल 83 सांसदको हस्ताक्षर लिएर बुधबार दिउँसो 1:15 बजेतिर राष्ट्रपतिको निवास शीतल निवास पुगे। संसदको विशेष अधिवेशन माग गर्दै आवेदन दर्ताका लागि पुगेका उनीहरूलाई 6 घण्टा कुर्याइयो, तर दर्ता गरिएन। बरु राजनैतिक तहमा भइरहेका अरू प्रयासलाई राष्ट्रपति कार्यालय पर्खिएको देखियो, किनभने यस घटनाले प्रधानमन्त्री ओली दबावमा परेका थिए। उक्त आवेदन रोक्ने प्रधानमन्त्रीको प्रयासमा राष्ट्रपति कार्यालय सहयोगी बनेको जस्तो देखियो। समावेदन लिएर राष्ट्रपति कार्यालयमा पुगिसकेपछि त्यस सम्बन्धमा राष्ट्रपतिबाट के निर्णय हुन्थ्यो, कस्तो हुन्थ्यो, त्यो पछिको कुरा हो। त्यो दर्ता नगरिनु, हामीलाई 6 घण्टा त्यहाँ राख्नु अलोकतान्त्रिक र आपत्तिजनक कुरा हो। हामी जसरी पुस 1 गते 6 घण्टा त्यहाँ कुर्नु पर्यो, यदि त्यस्तै नजिर हिजोको घटनालाई अर्थात् पुस 1 गतेको घटनालाई लिएर त्यहाँ स्थापित भयो भने हाम्रो लोकतन्त्रलाई त्यसले दीर्घकालीन रूपमा क्षति पुर्याउँछ। त्यसकारण हामीले जे त्यहाँ भोग्नु पर्यो, देख्नु पर्यो, त्यो आपत्तिजनक छ। त्यो संवैधानिक मर्यादा, राष्ट्रपतिको मर्यादा, हाम्रो लोकतन्त्र प्रणालीको मर्यादासँग मेल खाँदैन। समावेदन रोक्न भूमिका खेलेको राष्ट्रपति कार्यालयले प्रधानमन्त्रीले 8 महिना अघि गल्ती भयो भन्दै फिर्ता गरेको अध्यादेश पुनः ल्याउँदा त्यसमा अन्य पक्षको परामर्शको आवश्यकता देखेन। संविधानले राष्ट्रपतिको सक्रिय भूमिकाको परिकल्पना नगरे पनि कुनै विषयमा परामर्श गर्न पाउने अधिकार उनलाई छ। प्रधानमन्त्रीका चालबाजीयुक्त कदम र उनको बचाउमा राष्ट्रपति कार्यालय प्रयोग भएको हो भने त्यसले व्यवस्थालाई बलियो बनाउन नसक्ने कानुनविदहरू बताउँछन्। त्यही अध्यादेश एकचोटि फिर्ता लिने, फेरि जारी गर्ने, फेरि जारी गर्नको लागि सिफारिस गरिरहँदाखेरि एकचोटि उहाँले यो किन गरेको अथवा तिमी यो विषयमा पुनर्विचार गर अथवा छलफलमा लैजाऊ भन्न समय नगरेर तात्तातै जुन निर्णय गर्नुभयो त्यसले एउटा त्यो राष्ट्रपति कार्यालयलाई विवादमा ल्याएको छ भने साथसाथै त्यही विषयमा विरोध जनाउनको लागि केही मान्य सांसदहरूले दिनभरि जसो उहाँसँग भेट्न खोज्दाखेरि भेट पनि नदिएको हुनाले राष्ट्रपतिको भूमिका केही दलका नेताका लागि सहज देखिएको छ भने केहीका लागि चाहिँ उहाँले व्यवस्था गरेको देखेको हुनाले त्यो संविधानले परिकल्पना गरेको एउटा अभिभावकको भूमिका राष्ट्रपतिबाट भएन कि भन्ने खालको प्रश्नहरू उठेको छ, जसले स्वयं त्यो संस्थालाई विवादमा ल्याएको छ।
राष्ट्रपति संविधानको संरक्षक र सबैको अभिभावक पनि हुन्। त्यसैले कुनै दल वा त्यसभित्रको पनि समूहको फाइदा पुग्ने गरी भूमिका खेलेको देखिनु यस संस्थाका लागि सुहाउने कुरा पनि होइन। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ दीपक आचार्य, काठमाडौँ। जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष तथा पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले राष्ट्रपतिको पछिल्लो कदम संविधान विपरीत भएकाले महाभियोग लगाएर विदा गर्नुपर्ने बताएका छन्। उनले प्रधानमन्त्रीको इसारामा राष्ट्रपतिले गैर संवैधानिक कदम चालेको भन्दै प्रधानमन्त्री र राष्ट्रपति दुवैलाई नहटाएसम्म लोकतन्त्र खतरामा पर्ने बताएका छन्। यिनै विषय लगायत प्रधानमन्त्री केपी शर्मा ओलीको पछिल्लो कदमलाई कसरी लिनुभएको छ भनेर सहकर्मी रूपेश श्रेष्ठले पूर्व प्रधानमन्त्री भट्टराईलाई सोधेका छन्। निर्वाचित भएर धन्य 2/3 नजिकको सरकार बनाएको बेलादेखि नै एकपछि अर्को गर्दै निरङ्कुशतातर्फ, स्वेच्छाचारितातर्फ, लोकतन्त्रको सङ्कुचनतर्फ गएको देखिँदै आएकै थियो। संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी गर्ने बेलासम्म आइपुग्दा त्यो एउटा पराकाष्ठामा पुगेको चाहिँ देखा पर्दछ। र उहाँ मात्रै होइन, राष्ट्रपति जस्तो गरिमामय संस्थालाई समेत जुन ढङ्गले दुरुपयोग गरियो, यसरी हेर्दाखेरि लोकतन्त्र एउटा गम्भीर सङ्कटतिर उन्मुख भएको म अनुभूत गर्छु। यो एउटा घटना भन्दा पनि उहाँको समग्र प्रवृत्ति नै लोकतन्त्र विरोधी रहेको कुरा चाहिँ बढी गम्भीर हो र यसलाई एउटा पार्टीभित्रको मुद्दा भन्दा पनि सबै पार्टी र आम जनताले समेत लोकतन्त्रको मुद्दा हो भनेर हामीले बुझ्नुपर्छ र प्रतिरोध सङ्गठित गर्ने प्रयत्न गर्नुपर्छ भन्ने मलाई लाग्छ। तपाईले आफैले पनि प्रधानमन्त्री र राष्ट्रपतिका पछिल्ला कदमहरूलाई लिएर अविश्वासको प्रस्ताव र महाभियोगसम्मका कुरा गर्नुभएको छ। तपाईँ आफै संसदको तेस्रो ठुलो शक्तिको नेता हुनुहुन्छ। त्यस सम्बन्धी विपक्षी दलहरूले केही तयारी गरेका हुन्? यस सम्बन्धी कुनै तयारी भएको छ आजसम्म? गत असार 18 गते नै प्रधानमन्त्रीले जो हठात संसदलाई स्थगन गर्नुभयो, त्यति बेला नै हामीले त्यसलाई भोलि पर्सिपल्ट नै प्रमुख प्रतिपक्ष नेपाली काङ्ग्रेससँग हामीले तुरुन्तै संसदको विशेष अधिवेशन बोलाउन पहल गरौँ भन्ने प्रस्ताव राखेका थियौँ। उहाँहरूले होइन केही समय अध्ययन गरौँ भन्नुभयो। अब हाम्रो मात्रै मतले 25% हाम्रो पुग्दैन थियो, त्यसैले त्यसलाई खास अगाडि बढाउन सकिएन। अहिले यो सन्दर्भमा हामीले सोचिराखेका थियौँ, तैपनि फेरि संसदमा हाम्रो सङ्ख्या त फेरि पनि पुग्दैन, बैठक बोलाए पनि यदि उहाँहरूको पार्टीभित्रै लोकतन्त्र प्रति अलि संवेदनशील पक्षले पहल गर्छ भने उसले नै गरोस् ल, हामी सघाउँछौँ भन्ने हाम्रो सोच थियो। तर हिजोसम्म आइपुग्दा के देखियो भने नेकपाभित्रको अर्को पक्ष पनि लोकतन्त्र प्रतिको चिन्ता भन्दा पनि उहाँहरूको आफ्नो सत्ता भागवण्डको चिन्ता बढी हो कि भन्ने चाहिँ अनुभूत भएको छ। प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेससँग पनि अनौपचारिक ढङ्गले कुरा त हामीले गऱ्यौँ। उहाँहरूबाट के कुरा आयो भने 7 गतेसम्म हेरौँ, त्यति बेलासम्म भएन भने अनि पहल गरौँ भन्ने कुरा उताबाट आएको हुनाले अहिले हामीले चाहिँ यसलाई पर्खेर हेरेको अवस्थामा हामी छौँ। विपक्षी दलहरूले उठाउनु पर्ने विशेष अधिवेशन लगायतका मुद्दाहरूमा नेकपा पार्टीभित्रै सत्तारूढ दलका सांसदहरूले नै कुरा उठाउने, तर त्यो कुरा उठाउँदाखेरि त्यसलाई बार्गेनिङको टुल बनाउने, विपक्षी दलहरूलाई चाहिँ तपाईँले अहिले भर्खरै भने जस्तो पर्खिने हेर्ने मात्रै गरिराख्ने, यो त रमिता हेरे जस्तो भएन? विपक्षी दलहरूले नियमित अधिवेशनको बेला आइसकेको हुनाले एउटा तर्क फेरि के आयो भने अहिले हामीले विशेष अधिवेशन बोलाइदिँदाखेरि उनीहरूलाई फेरि यी बाँदरलाई लिस्नु लगाए जस्तो झन् अर्को 6 महिना चाहिँ फेरि धकल्ने चाहिँ अवस्था पनि सिर्जना नहोस् भन्ने कुरा पनि तर्क आयो। त्यसो भएको हुनाले ठिकै छ नि, 2-4 दिन हेरौँ। यदि भएन उहाँहरूले साँच्चै नै संसदको अवहेलना गरेर नै स्वेच्छाचारी ढङ्गले अध्यादेश मार्फतै शासन सत्ता चलाउने र अलि गम्भीर प्रकृतिको लोकतन्त्र विरोधी हरकत गर्न उद्यत हुने हो भने हामीले पहल गर्नुपर्छ भन्नेमा चाहिँ हामी दृढ छौँ। सत्तारूढ दलभित्रका सांसदहरू राष्ट्रपति कार्यालयमा विशेष अधिवेशनको माग गर्दै पुग्दाखेरि 6 घण्टा त्यहाँ कुराउने काम भयो राष्ट्रपति कार्यालयमा। यता त्यो कुरामा नेकपाका 2 अध्यक्ष बीचमा सहमति भइसकेपछि त्यसलाई फिर्ता लिने काम भयो। यो दुईटा प्रसङ्गलाई तपाईँले कसरी लिनु? यो त संविधानको पुरै उपहास भयो र संवैधानिक राष्ट्रपतिको संस्थाको पुरै चिरहरण भयो भन्ने मलाई लाग्छ। उहाँको एउटा लोकतन्त्रप्रतिको निष्ठा केही छ कि, खास गरी बहुदलीय जनवादका प्रवर्तक मदन भण्डारीसँग पनि उहाँको सम्बन्ध रहेको कारणले यताप्रति लोकतन्त्रप्रति चाहिँ उहाँको निष्ठा अलि छ कि भन्ने जुन आशा गरिएको थियो
प्रधानमन्त्री यो मार्फत राष्ट्रपति एउटा कठपुतलीको जस्तो मात्रै जुन आचरण गर्न थाल्नुभयो र हिजोसम्म आइपुग्दा उहाँहरूले 83 जना संसदको हस्ताक्षरलाई उहाँहरूले चाहिँ स्वीकार्ने र विधिवत रूपमा जुन उहाँले दर्ता गर्नुपर्ने त्यो दर्ता गर्न पनि इन्कार गर्ने हदसम्म जहाँ ओर्लनु भयो। यस हिसाबले त संवैधानिक राष्ट्रपतिको पदको अब कुनै पनि गरिमा चाहिँ रहेन। यसै आधारमा पनि अब राष्ट्रपतिलाई सकिन्छ भने महाभियोग लगाएर नै उहाँलाई बिदा गर्नु उचित हुन्छ भन्ने लाग्छ। होइन भने नेपाली लोकतन्त्रमाथि एउटा गम्भीर सङ्कट चाहिँ अब पैदा भयो। राष्ट्रपति र प्रधानमन्त्रीको भूमिकालाई लिएर कतिपयले राजनीतिक नैतिकता, संवैधानिक नैतिकताका बारेमा पनि प्रश्न उठाएका छन्। तपाईको विचारमा महाभियोग नै अन्तिम विकल्प हो? नैतिकता भन्ने प्रश्न त रहँदै रहेन, त्यो त उहाँहरूबाट अपेक्षा गर्ने विषय नै रहेन। यो कानुनी र संवैधानिक जुन बाध्यता थियो, सीमा थियो, घेरा थियो, त्यसलाई नै निर्लज्ज ढङ्गले जुन तोड्नेतिर उहाँहरू जानुभयो, त्यसले यो त नैतिकता र राजनीतिक मूल्य मान्यताको भन्ने त यहाँ प्रश्नै रहेन। त्योभन्दा त उहाँ धेरै तल त पहिले ओर्लिसक्नु भएको थियो। केपी ओलीको जुन खालको हट छ, दम्भ छ र एउटा निरङ्कुशतावादी जुन प्रवृत्ति छ, त्यसरी हेर्दाखेरि चाहिँ राष्ट्रपति र प्रधानमन्त्री अहिलेकै रहिरहेसम्म नेपालको लोकतन्त्र र संविधानले ठुलै चाहिँ एउटा धक्का खानुपर्ने अवस्था आउन पनि सक्छ भन्ने विषयमा मलाई चाहिँ अहिले पनि आशंका छ। संसदीय समितिले उखु किसानको बक्यौता 7 दिनभित्र भुक्तानी दिलाउन सरकारलाई निर्देशन दिएको छ। उद्योग, वाणिज्य तथा उपभोक्ता हित सम्बन्ध समितिले आज उद्योग मन्त्री लेखराज भट्टलाई बोलाएर छलफल गरी 7 दिनभित्र बक्यौता भुक्तानी दिलाउन निर्देशन दिएको हो। समितिले भुक्तानी दिलाएको विवरण उपलब्ध गराउन पनि भनेको छ। उखु कृषकहरूको भुक्तानी 7 दिनभित्र उद्योग मन्त्रालयले उखु कृषकहरूलाई भुक्तानी गराउने व्यवस्था गर्ने र सोको प्रगति विवरण सहित यो अर्को हप्ता यो समितिलाई जानकारी गराउने। बैठकमा उद्योग मन्त्री भट्टले किसानलाई भुक्तानी नदिने उद्योगीमाथि कारबाही प्रक्रिया रोक्न नेताहरूले नै दबाब दिएको बताए। तर दबाब दिने नेता को हुन् भन्ने खुलाउने कष्ट भने उनले गरेनन्। यहाँ चाहिँ तपाईको न्यायको कुरो गर्ने, उद्योगीलाई ठेगान लगाउनु पर्छ पनि भन्ने, अनि जब ठेगान लगाउन थाल्यो फोन आउँछ, होइन त्यसलाई त रोक्नु पर्यो नि, उद्योगी त तिर्छु भने 4 दिन रोकिदिनु पर्यो नि भन्ने यी खालका जो आउँछन्। अब यो हामीले भन्न खोजेको के हो, गर्न खोजेको के हो, अब अलिकति सम्बन्धित पक्षले बुझ्नु जरुरी छ। त मैले ट्विटर हेरेँ, निकै नेताहरूको है किसानले न्याय पाउनुपर्छ भनेर लेखेको छ। अनि तिनै नेताले फोन के गर्छन्, ल त्यो उद्योगीलाई गिरफ्तार गर्नुहुन्न। यता किसानले बक्यौता भुक्तानी माग गर्दै आइतबारदेखि काठमाडौँमा प्रदर्शन गरि नै रहेका छन्। यसैबीच उखु किसानको उधारो नतिर्ने रौतहट र सर्लाहीका मिल सञ्चालक विरुद्ध पक्राउ पूर्जी जारी गरिएको छ। रौतहटको श्रीराम सुगर मिल सञ्चालक हितेश गोल्छा र विनोद अग्रवाललाई पक्राउ गर्न पूर्जी जारी गरेको प्रमुख जिल्लाधिकारी इन्द्रदेव यादवले बताएका छन्। मिल्सले रौतहटका 17,000 किसानको 41 करोड रुपियाँ भुक्तानी दिन बाँकी छ। उखु उत्पादक सङ्घ रौतहटका पदाधिकारी लगायत किसानले श्रीराम सुगर मिल्सका सञ्चालक विरुद्ध मुद्दा दायर गरेका छन्। उता 4 वर्षदेखि किसानको उधारो नतिर्ने सर्लाहीको अन्नपूर्ण चिनी मिलका सञ्चालक राकेश अग्रवालका नाममा पनि पक्राउ पूर्जी जारी गरिएको छ। अग्रवालले जिल्लाको दक्षिणी क्षेत्रका सयौं किसानको 17 करोड रुपियाँ दिन अटेर गरिरहेका छन्। संसदको सार्वजनिक लेखा समितिले वैज्ञानिक वन व्यवस्थापनको नाममा भ्रष्टाचार गर्ने कर्मचारी र पदाधिकारीमाथि थप छानबिन गरी कारबाही गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई पत्राचार गर्ने निर्णय गरेको छ। समितिको आज बसेको बैठकले वैज्ञानिक वन व्यवस्थापनका नाममा जथाभावी वन फडानी भएको र त्यसमा कर्मचारी र पदाधिकारीको संलग्नता रहेको निष्कर्षसहित कारबाहीका लागि अख्तियारलाई पत्राचार गर्ने निर्णय गरेको हो। समितिले यस सम्बन्धमा उपसमिति गठन गरी स्थलगत अध्ययन गरेको थियो। उपसमितिको सुझाव अनुसार समितिले वैज्ञानिक वन व्यवस्थापन कार्यविधि खारेज गर्न निर्देशन दिएको छ। समितिले काटिसकेका करिब 60 लाख क्युफिट काठ टेन्डर आह्वान गरेर बिक्री गर्न भनेको छ। अरू पनि थप पदाधिकारीहरू र सामुदायिक वनका चाहिँ जुन पदाधिकारीहरू हुनुहुन्छ, कर्मचारी साथीहरू, उहाँहरूले चाहिँ जुन अनियमितता गर्नु भएको छ त्यसको थप छानबिन गरेर चाहिँ उहाँहरूलाई
कानुनअनुसार कारबाही गर्नको लागि चाहिँ अख्तियारमा लेखेर पठाउने भन्ने खालको निर्णय भएको छ। मन्त्री परिषदले गठन गरेको छानबिन समितिले पनि कर्मचारी ठेकेदार र तस्करीको मिलोमतोमा जथाभावी वन फडानी गरिएको निष्कर्षसहित वैज्ञानिक वन व्यवस्थापन कार्यक्रमले खारेज गर्न भदौ अन्तिम साता सरकारलाई सुझाव दिएको थियो। त्यो प्रतिवेदन वन मन्त्रालयले अहिलेसम्म कार्यान्वयन गरेको छैन। 2071मा सुरु भएको कार्यक्रम अहिले 47 जिल्लामा लागू गरिएको छ। एकपछि अर्को ठेक्का रद्द गर्नु परेपछि 50,000 टन युरिया मल बङ्गलादेशसँग सरकार अर्थात् G2G प्रक्रियाबाट किनिने भएको छ। मल खरिदका लागि सरकारी स्वामित्वको कृषि सामग्री कम्पनीले आज बङ्गलादेशसँग केमिकल इन्डस्ट्रिज कर्पोरेसनसँग सम्झौता गरेको छ। सम्झौता अनुसार बङ्गलादेशसँग प्रति टन 259 अमेरिकी डलरका दरले मल किन्न लागि हो। यो मूल्य यसअघि निजी कम्पनीसँग गरिएको ठेक्का सम्झौता भन्दा प्रति टन $18.5 सस्तो हो। कम्पनीले सम्झौता अनुसारको मल आउन 2 महिना लाग्ने बताएको छ। जान्छ एउटा हाम्रो मङ्गला पोर्टमा बाट यो रोहनपुर जेश्वर जान्छ, त्यहाँ ब्यागिङ हुन्छ र रोहनपुर सिंहबाद हुँदै हाम्रो नेपालका 3टा हाम्रा विशेष गरी किसान कम्पनीका 3वटा गोदामहरू विराटनगर वीरेन्द्र भैरवमा जान्छ र केही सामान मङ्गला पोर्टबाट कलकत्ता हल्दिया पोर्ट हुँदै रेल मार्फत हाम्रो 3वटा कम्पनीका गोदामहरूमा जान्छ। मल बलपत्रको माध्यमद्वारा टेन्डर गरिन्छ। अहिले हाम्रो पछिल्लो टेन्डरलाई हेऱ्यौँ भने यो करिब $18.52 प्रति मेट्रिक टनमा यो सस्तो न्यून रहेको छ। सैलुङ इन्टरप्राइजेसले 80,000 र मुक्तिनाथ कम्पनीले 45,000 टन मल ल्याउन नसकेपछि सरकारले आफै खरिद गर्न लागेको हो। ठेकेदारले ल्याउन नसकेर मल अभाव भएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले भदौमा बङ्गलादेशका समकक्षीलाई फोन गरी पैँचो मागेका थिए, तर बङ्गलादेशले पैँचो दिन अस्वीकार गरेपछि किन्न लागि हो। नेपाल राष्ट्र ब्याङ्कले मङ्सिर तेस्रो साता मौद्रिक नीतिको समीक्षा गर्दै साधारण र मुद्दती निक्षेपको ब्याज दर 5% भन्दा बढी हुन नहुने व्यवस्था गर्यो। साधारण बचतको ब्याज दर बढाउन यस्तो नीति अगाडि सारिएकामा ब्याङ्कहरूले भने बढाएका छैनन्। उनीहरूले सोचे अनुसार कर्जा विस्तार हुन नसकेकाले तथा मुनाफामा असर पर्ने भएकाले मुद्दती निक्षेपकै ब्याज दर घटाउन थालेका छन्। अधिक तरलताका कारण साधारण निक्षेपको ब्याज दर 1.5% झारेका बैंकले मुद्दती निक्षेपमा भने 9%सम्मका दरले ब्याज दिए। मुद्दती र साधारण निक्षेपको ब्याज अन्तर 7.5%सम्म भएकाले राष्ट्र बैंकले मङ्सिर 18 मा मौद्रिक नीतिको समीक्षा गरी ब्याज अन्तर 5% भन्दा बढी हुन नहुने व्यवस्था गर्यो। यो व्यवस्था गरिनुको मुख्य ध्येय साधारण निक्षेपको ब्याज दर बढाउनु थियो। समीक्षा कार्यान्वयनका लागि राष्ट्र बैंकले बुधबार निर्देशन जारी गरेको छ, तर बैंकहरूले साधारण बचतको ब्याज दर बढाउने भन्दा धमाधम मुद्दती निक्षेपको ब्याज घटाउन थालेका छन्। ग्लोबल आइएमई बैंकले 2 वर्षसम्मको मुद्दती निक्षेपको ब्याज दर 8बाट 7.5% मा झारेको छ। यस्तै एनआइसी एसिया बैंकले 10 वर्ष माथिको मुद्दती निक्षेपको ब्याज दर 3.25% ले घटाएर 6.5% कायम गरेको छ, तर साधारण निक्षेपमा दिँदै आएको 1.5% ब्याज दरमा फेरबदल गरिएको छैन। बैंकरहरूले यसलाई अधिक तरलताको प्रभाव भनेका छन्। बचतको ब्याज दर चाहिँ अहिले ब्याङ्कहरूसँग जुन आइडल फन्ड छ नि, आइडल फन्ड चाहिँ निरन्तर रूपमा बढ्दो क्रममा छ। राष्ट्र बैंक र नेपाल सरकारले पनि केही हदसम्म त्यो रकमलाई मपअप गर्ने सोच्ने काम गरिराख्नु भएको छ। तथापि ब्याङ्कहरूसँग एकदम ठुलो रकम चाहिँ अहिले चाहिँ आइडल फन्ड रहिराखेको छ। त्यो कारणले गर्दा ब्याङ्कहरूलाई चाहिँ अब ब्याज दर जुन रिलेटेड खर्च छ त्यसलाई ब्याज खर्च घटाउने चाहिँ दबाव परिरहेको अवस्था छ। किनभने एकातिर ब्याज चाहिँ खर्च भइरहेको छ, अर्कोतिर आम्दानी हुन सकेका छैन त्यो आइडल फन्डमा। त्यो दबावले गर्दाखेरि ब्याङ्कहरूकोमा चाहिँ यहाँले हेर्नु भने बचतको ब्याज दर तुलनात्मक रूपमा चाहिँ अलिक घटिरहेको अवस्था छ। हामीले असारसम्मसँग कम्पेरिजन गर्यौँ अथवा तुलना गर्यौँ भने अलि निरन्तर रूपमा घट्दो अवस्थामा छ। 27 मध्ये 20 बैंकले पुस 1 देखि लागू हुने गरी नयाँ ब्याज दर सार्वजनिक गरिसकेका छन्। 10 वर्ष माथिको मुद्दती निक्षेपको ब्याज दर नेपाल बङ्गलादेश बैंकले 1.75, एनएमबीले 1.25 तथा एनसीसी र सेन्चुरीले 1% ले घटाएका छन्। 13 बैंकले मुद्दती निक्षेपकर्तालाई दिने ब्याज दर झारेका छन्। बैंकमा अहिले 1 खर्ब भन्दा बढी तरलता छ। यस्तो बेला साधारण निक्षेपको ब्याज दर बढाउनका लागि राष्ट्र बैंकले रिभर्स रिपो मार्फत अधिक तरलता कम गर्न भूमिका खेल्नु पर्थ्यो, तर हस्तक्षेप गर्ने नीति अवलम्बन गरेकाले उल्टो असर परेको हो। विभिन्न किसिमका चाहिँ
स्प्रेड तोक्नुको तुलनामा यदि नीति निर्माताहरूले यो ब्याज दर करिडोरमा सुधार, खुल्ला बजार कारोबार मार्फत तरलता प्रशोचन गरेको भए सम्भवतः ब्याङ्कहरूले जो हिजो आज जुन निर्णय गरिराखेका छन् ब्याज दर घटाउने, त्यो निर्णय गर्दैनथे र राष्ट्र ब्याङ्कले यो अस्ति चाहिँ यो क्वार्टरली समीक्षामा गरेको जुन नीतिगत व्यवस्था छ त्यसले गर्दा जुन निक्षेपकर्ता मर्कामा परेका छन् त्यो अवस्था चाहिँ आउँदैन थियो। राष्ट्र बैंकको नीतिले साधारण बचतकर्ताले पाउने ब्याज दर त बढेन नै, मुद्दती निक्षेपकर्ताले पाइरहेकै ब्याज दर गुमाएका छन्। यसलाई मौद्रिक नीतिमा ब्याज दर सम्बन्धी व्यवस्था चलाउँदा राष्ट्र बैंक चुकेको रूपमा अर्थाइएको छ। कान्तिपुर समाचारका लागि सुदिल पोखरेल, काठमाडौँ। अमेरिकी सरकारले आफूले उत्पादन गरेको बङ्गुर र कुखुराको मासु नेपाल निर्यातमा समस्या भएको भन्दै सहजीकरण गरिदिन अनुरोध गरेको छ। हालै सम्पन्न 5औं अमेरिका नेपाल व्यापार परिषद टिफाको बैठकमा अमेरिकाले मासुजन्य वस्तुमा भइरहेको निर्यातमा सहजीकरणको माग गरेको छ। जवाफमा नेपालले अमेरिकाबाट आयात हुने कुनै पनि खाद्यमा प्रतिबन्ध नरहेको र नेपालको खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले मान्यता दिएको प्रयोगशालाको प्रमाणपत्र चाहिने बताएको थियो। बैठकमा अमेरिकाले नेपाललाई उपलब्ध गराएको व्यापार सहुलियत लगायतका द्विपक्षीय व्यापार र लगानी सम्बन्धी विविध विषयमा छलफल भएको वाणिज्य मन्त्रालयकी सहप्रवक्ता उर्मिला केसीले जानकारी दिएकी छिन्। राष्ट्र बैंकको निर्देशनको असर शेयर बजारमा परेको छ। शेयर धित्तो कर्जामा कडाई गर्न निर्देशन दिएको भोलिपल्ट आज नेप्से परिसूचक 22.7 अङ्कले घटेको छ। लघु वित्त बाहेकका 11वटा समूहले परिसूचक 2032.5 अङ्कमा झारेका हुन्। जीवन बिमा समूहको परिसूचक सबैभन्दा धेरै 274 अङ्कले घटेको छ। यस्तै निर्जीवन बिमा समूहको 135, व्यापार समूहको 58, अन्य समूहको 32 र जलविद्युत समूहको 27 अङ्कले परिसूचक घटेको छ। बैंक समूहको परिसूचकमा 11 र विकास बैंक समूहको परिसूचकमा 16 अङ्कको गिरावट आएको छ। लघुवित्त समूहको परिसूचक भने 9 अङ्कले बढेको छ। 1,41,14,000 किता शेयर 6,76,98,00,000 रुपियाँमा किनबेच भएको छ। नेपाल पुनर्बिमा कम्पनीको सबैभन्दा धेरै 80,25,00,000 रुपियाँको शेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। कोरोना भाइरसका नयाँ संक्रमितको संख्या घटेको छ। पछिल्लो 24 घण्टामा 6,588 नमुना परीक्षण गर्दा 776 जनामा संक्रमण पुष्टि भएको छ। नयाँ संक्रमित मध्ये 363 जना काठमाडौँ उपत्यकाका हुन्। अहिलेसम्म संक्रमितको संख्या 2,51,700 पुगेको छ। तीमध्ये 2,40,000 भन्दा बढी संक्रमण मुक्त भएका छन्। आज 6 जना थपिएपछि संक्रमणका कारण मृत्यु हुनेको संख्या 1,749 पुगेको छ। 281 जना आइसियु र 59 जना भेन्टिलेटरमा छन्। स्वास्थ्य मन्त्रालयले संक्रमण कम भए पनि जोखिम कायमै रहेकाले विदेशबाट आउने र संक्रमितसँग सम्पर्क हुनेलाई 10 दिन अनिवार्य क्वारेन्टिनमा बस्न आग्रह गरेको छ। मन्त्रालयले संक्रमितलाई पनि आइसोलेसनमा 10 दिन अनिवार्य बस्न भनेको छ। यस्तै निःशुल्क उपचार गरे बापतको शोध भर्ना रकम माग गरिएका बिरामीबाट कुनै शुल्क नलिन मन्त्रालयले आज अस्पतालहरूलाई निर्देशन दिएको छ। शुल्क लिएको पाइए शोध भर्ना नगर्ने पत्र मन्त्रालयले अस्पतालहरूलाई पठाएको छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, महिला फुटबल टिमले विदेशी खेलाडी राख्न पाउने व्यवस्थालाई के भन्नुहुन्छ? ए, व्यावसायिकतातर्फको पहल, बी, देखासेकी मात्र, र सी, आफै सक्षम बनौ। जनमतको अन्तिम परिणाम यस्तो छ। ए, व्यावसायिकतातर्फको पहलमा 53%, बी, देखासेकी मात्रमा 13% र सी, आफै सक्षम बनाउमा 34%। अब जनमतमा आजको प्रश्न। जनमत आजको प्रश्न छ, ब्याङ्कहरूले निक्षेपको ब्याज दर किन घटाएका होलान्? ए, कर्जा विस्तार नभएकाले, बी, मुनाफा बढाउन, र सी, त्रुटिपूर्ण नीति। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस ए, बी वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। बेलायतमा कार्यरत नेपाली सेफ सन्तोष शाह BBC मास्टर सेफ प्रोफेसनल 2020 को फाइनल चरणमा पुगेका छन्। सेलिब्रिटी सेफ एन्ड्रु वाङका लागि गत साताको सेमिफाइनलमा उनले नेपाली योमरीको परिष्कृत रूप प्रस्तुत गरेका थिए। यो मौलिक भोजनबाट प्रभावित निर्णायकले उनलाई सोझै फाइनल चरणमा प्रवेश दिए। सिराहाको कर्जन्डाहामा जन्मिएका शाहसँग सहकर्मी विकास थपलियाले भोलि हुने फाइनल चरणमा प्रस्तुत गर्ने परिकार लगायत विषयमा कुराकानी गरेका छन्।
नेपाली खाना पकाउँदै परिकार बनाउँदै चखाउँदै मास्टर सेफ प्रतियोगिताको फाइनल चरणमा आइपुग्नु भएको छ, कस्तो लागिरहेको छ? सेमी फाइनल भन्दा पहिला म एकदमै वरिड थिएँ र यो भन्दा पछिको राउन्डमा सबैमा ह्याप्पी। हिजोको राउन्डमा पनि हेर्नुभयो, यति इमोसन यति ह्याप्पी कि मसँग वर्डै छैन। त्यो म त मुनमा पुगे जस्तो लाग्छ मलाई त। नेपाली खानालाई तपाईँ फाइनल चरणसम्म आइपुग्दाखेरि मैले हेरेको थिएँ तपाईँले सेफको क्याप निकालेर नेपाली ढाका टोपी पालपाली ढाका टोपी लाएर प्रतियोगितामा सहभागी भइरहनु भएको थियो। एउटा त तपाईँले नेपाली परिकारलाई चर्चित बनाउनु भयो, संसारभर विश्वमञ्चमा पुर्याउनु भयो, अर्को चाहिँ नेपाली टोपीलाई पनि प्रसार गरिरहनु भएको छ होइन? म त आफ्नो कपडा लगाउन दियो भने त हामी म त दौरा सुरुवाल लगाएर काम गर्थ्यो होला र तिनीहरूले दिएन त्यस्तो। तपाईँले प्रस्ताव पनि गर्नुभएको थियो दौरा सुरुवाल लगाएर त्यसपछि यो प्रतियोगितामा सहभागी हुन्छ भनेर। ह्याटको लागि पनि यो हाम्रो ढाका टोपीको लागि र उसको लागि पनि उनीहरूले, किनकि यो बीबीसीको प्रोग्राम हो, बीबीसीमा कसैलाई प्रमोट गर्न दिँदैन, कसै कम्पनीलाई कसैलाई पर्सनलाई। त यो मैले त्यो तिनीहरूले पहिला टोपी खिचेर त्यो फोटो खिचेर उनीहरू लगेको छ पहिला, अनि उनीहरूले अप्रुभल गरेर पठाएको, उनीहरूको रिसर्च गरेको वास्तवमा यो ब्रान्डिङ त होइन। आइसक्रिम मैले पानको पत्तामा हालेर पानको आइसक्रिम बनाएर त्यो हाम्रो पूजा गर्ने थाली हुन्छ नि थाल, त्यसमा हालेर मैले सर्भ गरेको थिएँ। त हरेक चिज मैले कोसिस गरेको छु कि आफ्नो संस्कृति र आफ्नो रिवाजलाई अलिकति देखाउँ हाम्रो यो च्यानलको बाधा। सर्लाहीमा जन्मनु भयो, सर्लाहीको ती फुटपाथमा तपाईँले पाउरोटी बेचेकोदेखि लिएर अहिले बेलायतको 5 तारे होटलमा सेफ हेडको रूपमा काम गर्दासम्मको तपाईँको सङ्घर्षको कथा बताइदिनुहोस् न। आमाले मेरो लागि टिफिन ल्याउनुहुन्थ्यो, खाना बनाउनुहुन्थ्यो, त्यही खानालाई समर्पित गरेर सेम टु सेम त्यही पुरी त्यही तरकारी भुटेको भात। हामीसँग अब गरिब घरमा के हुन्छ र हाम्रो बासी भातलाई भुटेर बनाएको, त म त्यही भातलाई पनि त्यो चिउराको भातको सट्टामा चिउरा राखेर त्यसलाई भिगाएर त्यसले भुटेर बनाएको थिएँ, त्यो राइस पेपरमा हालेर बनाएको थिएँ। त त्यहाँबाट म बच्चाबाट पनि इन्डियाबाट यहाँ त्यो सङ्घर्ष भनेको त मेरो धेरै ठुलो सङ्घर्ष, तर म कहिले पनि ह्याप्पी थिएँ, त्यति बेला पनि ह्याप्पी थिएँ, म पाउरोटी बेच्दा पनि ह्याप्पी थिएँ, अहिले पनि ह्याप्पी छु। नेपाली परिकार नेपाली खानाको परिकारहरू त्यो चाहिँ बेलायतमा कसरी प्राप्त गर्नुभयो? नेपाली खाना नेपालीले नै होच्याएर त्यो तल गएको हो। त्यो माथि नबढ्नको कारण के हो भन्नाले हामीले आफ्नो खानाले आफैले होच्यायो। त्यो आन्द्रा बुढी जस्तो एक दिन के भयो कि हामी भुटन भन्छ, त भुटन भनेको आन्द्रा बुढी हो। त आन्द्रा बुढी नबनाउनु भाइ है, एउटा मेरो दाइ हुनुहुन्छ सेफ साथी हुनुहुन्छ, उहाँले भने आन्द्रा बुढी नबनाउनु होला है, हाम्रो नेपालीको बेइज्जती हुन्छ अरे, इज्जत खराब हुन्छ अरे। त मैले खाएको जो राउन्ड आएको थियो मैले आन्द्रा बुढी बनाएको थिएँ त्यहाँ। भुटनलाई पाईमा हालेर त्यो स्टार अफ द डिस थियो, त्यो बेस्ट पाई भनेर भन्थ्यो त्यसलाई होइन। त आन्द्रा बुढी पनि मैले बनाइदिएँ। हाम्रो नेपाली हामी खाने कुरा हो, बनाउने हो, हाम्रो संस्कृति हो, हामीलाई लाज लाग्दैन र त्यो लाजलाई हटाउनु पर्छ र यो एउटा एकदमै राम्रो स्टेप छ र हाम्रो खानालाई नहोच्यो। हामीसँग एकदमै मिठो खाना छ। सन्तोषजी, तपाईँ यो प्रतियोगिताको फाइनल चरणमा आइसक्नुभयो, अब तपाईँ जितको लागि एक स्टेप मात्र पछाडि हुनुहुन्छ होइन? भन्न मिल्छ भने अब के परिकार तपाईँ प्रस्तुत गर्दै हुनुहुन्छ र त्यो नेपाली नै हुन्छ अथवा अरू कुनै? मैले सुरुबाटै भनेको थिएँ म पहिलो राउन्डमा आउट होस् या सेकेन्ड राउन्डमा आउट होस् या फाइनलमा जाउँ या फाइनल जितौँ या नजितौँ या सेमी फाइनलबाट आउट हो, म बनाउँछु नेपाली खाना। म अरू खाना बनाउँदैन, मलाई टाइटलको पनि लोभ छैन र केही लोभ छैन। मैले फाइनलमा गएर जित्न पनि नसके भने मलाई केही छैन, तर नेपाली खाना नै बनाउँछु। त्यति त म सुरुबाटै भनेको थिएँ। एन्ट्री हुनु त्यो खाना के हुन्छ, त्यो परिकार के हुन्छ भन्न मिल्छ? मैले धेरै तयारी गरेको छु, अनि त्यो कम्पिटिसनको लेभल हुन्छ। जस्तो कि हिजो उनीहरू अस्ति भन्यो कि डेजर्ट बनाउने रे, त मैले कोदोको खिरको डेजर्ट बनाएको थिएँ, म्याङ्गो बनाएको थिएँ, त्यहाँ फिट भयो। अब तिनीहरूको के च्यालेन्ज आउँछ र के दिन्छ हामीले फिक्स हुँदैन, तर मैले धेरै तयारी गरेको छु। हामीले नदेखाउन सकेको हामी नदेखाउन सकेको खोले साग, भैँसीको मासु होइन, हाम्रो छ्याङ जो हाम्रो रक्सी भयो, त यिनीहरू हामीले धेरै परिकार छन् त्यस्ता चिजहरू जो टिपिकल छन्, बाँकी छन्। हाम्रो नेवार समुदायमा आइला भन्ने रक्सी हुन्छन्, त्यसलाई देखाउन सकेको छैन। हामी त्यो आन्टी छ त्यो भर्ने त्यो रक्सीको त्यो देखाउन सकेको छैन। त्यो सबै मैले स्टुडियोमा लिएर साइडमा लिएर राखेको छु। कुनै मौका यस्तो आउला त्यहाँ मैले त झ्याप्पै हान्ने हो र सबैलाई नेपाली खानालाई देखाउने हो। मैले सन्तोष शाहको कुराकानीको अर्को भर्जन भोलि बिहानको गुड मर्निङ नेपालमा 8 बजे प्रसारण हुनेछ। अब जनताको आवाज। हामीले कैलालीमा सोधेका छौँ, विद्यालयमा विद्यार्थीको पठन पाठन त हुन थाल्यो, तर कोरोना भाइरसको संक्रमणबाट विद्यार्थी अभिभावक र शिक्षकलाई कसरी जोगाउने? जनताको आवाज। सकेसम्म 2 शिफ्टमा 3 शिफ्टमा कसरी चलाएर हुन्छ, उनीहरूलाई आधा विद्यार्थी कम हुने गरी सोसियल डिस्टेन्स कायम हुने गरी राख्नु पर्यो। आफ्नो बच्चाहरू
स्कुल पठाउँदाखेरि सेनिटाइजर, मास्क, तातो पानी दिएर पठाउने। मास्क लगाएर अनिवार्य स्कुल प्राङ्गणभित्र प्रवेश गर्ने र पढाउँदाखेरि पनि एउटा कस्तो भने सिफ्ट वाइज पढाउँदाखेरि एउटा बेन्चमा जम्मा 2 जना विद्यार्थीहरू राखेर पढाउँदाखेरि एउटा उनीहरूलाई सङ्क्रमणबाट जोगाउन सकिन्छ। बच्चाहरूलाई कसैलाई टच नगर्ने अनि आफ्नो घरबाट पनि सन्देश दिनुभयो। पढाउँदाखेरि पनि टाढा टाढा राख्ने अनि विद्यार्थीहरूलाई आफूले अपनाएका जसै सेनिटाइजर भयो, मास्कहरू एकदम नियमपूर्वक लगाउनु भन्ने। विज्ञहरू केही समय क्लासमा गएर यो कक्षा समेत सचेतना सम्बन्धी कोरोना कहरको सचेतना सम्बन्धी कक्षा पनि लिइदिने मान्छेहरू विद्यालय पुगिदिनु भयो भने अझ राम्रो हुन्छ। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाल क्रिकेट सङ्घ क्यानले डेभ वाटमोरलाई मुख्य प्रशिक्षकमा नियुक्त गरेको छ। क्यानले 3 महिनाको प्रयासपछि प्रशिक्षक छानेको। प्रशिक्षकका लागि 72 जनाको आवेदन परेको थियो। वाटमोर अनुभवी प्रशिक्षक रहेका छन्। उनले 24 वर्ष पहिले श्रीलङ्कालाई विश्वकप जिताएका थिए। श्रीलङ्काको कोलम्बोमा जन्मेका वाटमोर अस्ट्रेलियामा बस्ने गर्छन्। श्रीलङ्कापछि उनले बङ्गलादेश, पाकिस्तान र जिम्बाब्वेको राष्ट्रिय क्रिकेट टिमको प्रशिक्षकका रूपमा काम गरेका थिए। उनी 10 महिनादेखि सिङ्गापुरको प्रशिक्षकमा रहेका छन्। क्यानले पूर्व कप्तान विनोद दासलाई क्रिकेट प्रबन्धक बनाएको छ भने प्रबन्ध निर्देशकको जिम्मेवारी रौनक मल्लले पाएका छन्। नेपाली राष्ट्रिय क्रिकेट टिमको मुख्य प्रशिक्षकमा डेभ वाटमोर नियुक्त भएका छन्। वाटमोर श्रीलङ्काको कोलम्बोमा जन्मेका हुन्। सन् 1962 मा परिवार बसाइ सरेपछि अस्ट्रेलिया पुगेका उनले त्यहाँको राष्ट्रिय टिमबाट खेल्ने अवसर पाएका थिए। श्रीलङ्कामा जन्मेर सन् 1962 मा परिवारसँगै अस्ट्रेलिया बसाइ सरेपछि वाटमोरले त्यहाँको राष्ट्रिय टिमबाट खेल्ने अवसर पनि पाएका थिए। दशक लामो खेलाडी जीवनबाट 1989 मा सन्यास लिएर प्रशिक्षणमा लागेका हुन्। श्रीलङ्काले 1996 मा विश्वकप जित्दा वाटमोर प्रशिक्षक थिए। श्रीलङ्कालाई विश्व च्याम्पियन बनाएपछि उनी इङ्ग्लिस काउन्टी क्रिकेट टिम लङ्कासायर पुगे र 2 राष्ट्रिय लिग तथा निटवेस्ट ट्रफी जिताए। त्यसपछि फेरि श्रीलङ्का फर्किँदा 1979 को विश्वकपमा भने सोचे जस्तो सफलता हात लागेन। तर 2003 को विश्वकपमा श्रीलङ्का सेमिफाइनलमा पुग्यो। वाटमोरकै नेतृत्वमा श्रीलङ्का क्रिकेटको रूपान्तरण देखेपछि उनलाई बङ्गलादेशले प्रशिक्षक बनायो। त्यहाँ श्रीलङ्कामा झै सफलता त दोहोरिएन, तर 2005 मा बङ्गलादेशले जिम्बाब्वे विरुद्ध पहिलो टेस्ट म्याच जित्यो भने कार्डिफमा भएको एक दिवसीय क्रिकेटमा अस्ट्रेलियालाई हरायो। 2007 को विश्वकपमा बङ्गलादेश सुपर 8 का लागि समेत छनौट भयो। बङ्गलादेश छाडेपछि वाटमोर भारत र इङ्ल्यान्डको प्रशिक्षकका दावेदार थिए। तर इङ्ल्यान्डले पिटर मोरेस र भारतले रवि शास्त्रीलाई टिमको जिम्मा दिएपछि उनी 2007 मा भारतको नेसनल क्रिकेट एकाडेमीको निर्देशक बने र U19 टिम पनि सम्हाले। त्यही बेला भारतले विराट कोहलीको कप्तानीमा U19 विश्वकप जित्यो। 2010 र 2011 मा आइपिएल टिम कोलकाता नाइट राइडर्सको प्रशिक्षक रहेका वाटमोर 2012 मा भने पाकिस्तानी टिमको प्रशिक्षक बन्न पुगे। उनकै प्रशिक्षणमा पाकिस्तानले एसिया कप जित्यो। त्यसपछि जिम्बाब्वे पुगेका उनले त्यहाँ पूरा काम गर्न पाएनन्। 2017 र 18 मा केरला क्रिकेट एसोसिएसनको मुख्य प्रशिक्षक रहेका उनी केरला क्रिकेटमा दीर्घकालीन प्रभाव छाड्न सफल भएको मानिन्छ। 2020 फेब्रुअरीदेखि वाटमोर सिङ्गापुर क्रिकेट टिमको मुख्य प्रशिक्षक छन्। अब उनी जनवरी पहिलो सातामै नेपाल आउनेछन्। नेपाली क्रिकेट टिमलाई वान डे स्ट्याटसमा टिकाइराख्ने र विश्वकप क्वालिफायरमा अब्बल नतिजा दिलाउने जिम्मेवारी अब वाटमोरको काँधमा सुम्पिएको छ। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै। अब मौसम। आज काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 2.2 डिग्री मापन भएको छ। यो यस वर्षको सबैभन्दा कम तापक्रम हो। मौसम पूर्वानुमान महाशाखाका अनुसार पश्चिमी वायु सक्रिय हुँदा मुलुकको पश्चिमी तथा मध्य हिमाली भूभागमा चिसो झन बढेको छ भने उपत्यकासहित 7 प्रदेशको दैनिक तापक्रम घट्दो छ। आज सबभन्दा कम जुम्लामा -7.5 डिग्री मापन भएको छ। दिपायल 1.5, सुर्खेतमा 3.4, विराटनगरमा 10.5 डिग्री मापन गरिएको छ।
बिहिबार काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 2.2 डिग्री मापन भएको छ। यो यस वर्षको सबैभन्दा कम तापक्रम हो। मौसम पूर्वानुमान महाशाखाका अनुसार पश्चिमी वायु सक्रिय हुँदा मुलुकको पश्चिमी तथा मध्य हिमाली भूभागमा चिसो झन बढेको छ भने उपत्यका सहित 7 प्रदेशको दैनिक तापक्रम घट्दो छ। बिहिबार सबभन्दा कम जुम्लामा -7.5 डिग्री मापन भएको छ। दिपायल 1.5, सुर्खेतमा 3.4, विराटनगरमा 10.5 डिग्री मापन गरिएको छ। काठमाडौँ उपत्यकामा नै यो वर्षकै न्यूनतम तापक्रम मापन गरिएको छ। आजको न्यूनतम तापक्रम काठमाडौँ उपत्यकामा 2.2 रहेको छ। त्यसै गरी हाम्रो नेपालमा हामीले राखेको विभिन्न 16वटा स्टेसनहरू भने सिनेप्टिक स्टेसनहरूमध्ये सबभन्दा कम मापन गरिने स्टेसन भनेको हाम्रो जुम्लामा रहेको स्टेसनमा हो र आज त्यस जुम्लामा चाहिँ -7.5 डिग्री सेल्सियस मापन गरिएको छ न्यूनतम तापक्रम। पुस लागेसँगै तराईका अधिकांश जिल्लाहरूमा हुस्सु र कुहिरोले जनजीवन कष्टकर बन्दै गएको छ। चिसोबाट विशेष गरी वृद्ध-वृद्धा र बालबालिका बढी प्रभावित हुने भएकाले सचेत रहन सुझाव दिएको छ। कोरोना महामारीका कारण पनि यसपालि चिसोबाट जोगिन सर्वसाधारण आफै पनि सचेत छन्। हामी अहिले मध्याह्न जाडोमा भएकोले अझै पनि जाडो यो न्यूनतम तापक्रम र अधिकतम तापक्रम दुवै गिरावटमा आउने सम्भावना नै रहन्छ, किनभने अहिले अर्को कुनै मौसमी प्रणाली भित्रिने पनि सम्भावना छैन यो केही दिनको लागि। र उत्तर पश्चिमबाट यो हिमालयन क्षेत्रबाट चिसो हावा सुक्खा हावा पनि बहिरहेको भएकोले चाहिँ अहिले चिसो हुने क्रम चाहिँ जारी नै रहन्छ केही दिनको लागि। मौसम पूर्वानुमान महाशाखाका अनुसार अबको केही दिन देशभर दिउँसो घाम लागे पनि बिहान र बेलुकी बढी चिसो बढ्ने र तापक्रम घट्दै जानेछ। पश्चिमी वायुको सक्रियताले बढ्ने चिसोको असर पुस महिनाभरि जारी रहने अनुमान छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ पर्वतराज घिमिरे, काठमाडौँ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। अध्यादेश फिर्ता लिने सहमतिपछि पनि प्रधानमन्त्रीद्वारा संवैधानिक परिषदको बैठकको प्रयास दाहालसँग छलफलपछि स्थगित। प्रधानमन्त्री ओलीका कदम एकपछि अर्को गरी असफल, राजनीतिक वैधता र नैतिकताको प्रश्न। $50,000 टन युरिया मल ल्याउन नेपाल र बङ्गलादेश बीच सरकारी तहमै सम्झौता, मल आउन 2 महिना लाग्ने। राष्ट्र ब्याङ्कको नीतिले बचतकर्ता मारमा, मुद्दतीमा ब्याज घट्यो, साधारण बचतको बढेन। र 24 वर्ष अघि श्रीलङ्कालाई विश्वकप जिताएका डेभ वाटमोर अब नेपाली क्रिकेट टोलीका मुख्य प्रशिक्षक, पूर्व कप्तान विनोद दासलाई म्यानेजरको जिम्मेवारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। हाम्रो अर्को समाचार बुलेटिन भरे राति 10:30 बजे अङ्ग्रेजीमा र 11 बजे नेपाली भाषामा हुनेछ। नमस्ते।